मलाई मेरो राजु चम्पूले खबर दियो कि मेरो राज्य बेगुस्तानमा दुश्मनहरूले हमला गर्नेवाला छन्। यही नसोची आफ्नो प्रजाको सुरक्षाको लागि म मेरो शाही गाडी स्कुटरमा बसेर आक्रमण गर्न गए। अरू शाही गाडी भन्दा स्कुटर मेरो मन पर्ने सवारी हो, किनभने मसँग त्यही एउटा मात्रै छ। बाटोमा जाँदा जाँदा हामी माथि दुश्मनहरूले आक्रमण गर्न सुरु गर्यो, जसले गर्दा मेरो क्यामेराको सबै फोकस हानियो र आर्मी ब्यारेकबाट आर्मीको फौज लिएर जान्छु भनेको आर्मीले पहिला लाइसेन्स देखा भनेपछि म तुरन्त त्यहाँबाट टाप कसिहालेँ। बेगनास्ताल पुगेपछि मलाई थाहा भयो कि मेरो राजदूत चम्पूले मलाई प्र्याङ्क गरेको रहेछ र राजाले मृत्युदण्डको सजाय दिन्छ भनेर माक्स र टोपी लगाएर साइकलमा भाग्यो र मैले भाग्न दिएँ, किनभने मेरो नजर दुईटा सुन्दर जलपरीमाथि गयो। ती जलपरीहरूलाई देख्न साथ मेरो 16 वर्षीय जवानी उम्लेर आयो र एकैछिनमा पोखियो पनि, किनभने मैले त्यहाँ अर्को दुईटा जलपरा पनि देखेँ। कतै उनीहरूले मलाई समाएर बर्मिट सबै ग्लास बनाउँछन् भन्ने डरले म प्रजाको भिडमा क्यामोफ्लज भए। यो संसारको पापी म मात्र होला भनेको त्यतिकैमा मेरो नजर मेरो साथी विकासमाथि गयो। विकास आफ्नो पहिचान लुकाउन बुढी आमाको कपाल बेच्दै थियो भने मेरो अर्को साथी कमलेश अपाहिजको भेष बदलेर बसेको रहेछ। आफ्ना काम बन्दा फाँडमै जाए जन्ता, त्यहाँ एउटा कुनामा लङ्गुर बुर्जाको गेम चलिरहेको रहेछ। मैले पनि आफ्नो दाउ चले र 4 वटा बोडा इनाममा जिते। जितेको खुसी सेलिब्रेट गर्न म मोटरबोटमा यात्रा गर्न गए। मैले मोटरबोटको दाईलाई सोधेँ कि दाई, तपाईँको बोट पानीमा यति छिटो चल्छ भने जमिनमा किन चलाउनु हुँदैन त? मेरो कुरा सुनेर मोटरबोटको दाई हाँस्न लाग्नुभयो अनि मैले उहाँलाई सम्झाएँ कि जब आफूमा विश्वास गर्नुहुन्छ तब त केही हुन्छ। मेरो यो आध्यात्मिक कुरा सुनेर दाई मोटिभेट हुनुभयो र मलाई पानीमा धकालेर अघि जानुभयो। म पौडी खेल्दै बाहिर आएँ अनि सोचेँ कि आफै ढुङ्गा चढेर आफ्नो राज्यको अवलोकन गर्न जान्छु, तर सायद म मोटो भएर होला मेरो वेटले ढुङ्गा नै हल्लियो। अनि मैले सोचेँ कि बोर्डको कन्स्ट्रक्सन राम्रोसँग नभएको रहेछ, सो मैले प्रेसरको फर्मुला फोर्स बाई एरिया लगाएर नयाँ बोर्ड कन्स्ट्रक्ट गर्न लगाएँ र मेरो इन्भेन्सन काम पनि गर्यो, बोर्ड चल्न थाल्यो। राजाको इन्भेन्सन हेर्न त्यहाँ ठुलो मात्रामा प्रजाको भिड लाग्न थाल्यो र त्यसै भिडमा मलाई प्र्याङ्क गरेको मेरो राजदूतलाई पनि मैले त्यहाँ फेला पारेँ। त्यो त्यहाँ भेष बदलेर आएको रहेछ र मेरो चिलको नजरले त्यसलाई फेला पारे। एक निर्दोष राजामाथि प्र्याङ्क गरेको आरोपमा मैले त्यसलाई त्यही बेगनास्तालमा डुबाइदिए। राजदूतलाई सजाय दिएको खबर पाएपछि मेरो पाल्तु जनावर इक्टुले मसँग नबोल्ने कसम खाएपछि म अब बाँचेर काम छैन भनेर म जङ्गलतिर भाग्न थालेँ। तर अलि टाढा गएपछि मैले एउटा पिङ देखेँ र आफ्नो सानाको कुरा याद आयो र बडी प्लान्ट र पठानेर म पिङ खेल्न थालेँ, तर मेरो वेटले गर्दाखेरि पिङ पनि भाँचियो। म अब राजा भएर केही काम छैन, केही अर्थ छैन भनेर आफ्नो बेगनास राज्य किट्टुलाई सोपी स्कुटरमा म घर फर्किएँ।